बढ्दै बढ्दैन 70 देखि बढ्दै बढ्दैन होपलेस भइसक्यो यस्तै यस्तै मेसेज आइरहेको मलाई कसरी बढ्छ मतलब कसरी चाहिँ बढ्छ जस्तो लाग्छ जसरी लाग्छ त्यसरी गर न त हैन तिमीले एउटै तरिकाले गरिरहेछ भने अर्को तरिका चेन्ज गर अब टाइम धेरै छैन हेर म तिमीलाई त्यो हावादारीको गफ यु क्यान डु इट भन्दिनँ 70 आएको छ भने अलिकति मेहनत गर्यो भने बढ्न सक्छ 80 90 100 पनि आउन सक्छ नआउने पनि होइन बट नआउन पनि सक्छ क्या तिमीले त्यही तरिकाले गरिरहेछौ भने अहिले हल्का चेन्ज गर अलिकति 1 दिन 2 दिन अर्को तरिकाले पढ्न खोज त्यसरी हुन सक्छ कि अनि टेन्सन लिने कुरा नगर्दै नगर के IOE नै सबैभन्दा त्यो चाहिने चिज यही हो भन्ने हुँदैन किनकि तिमीलाई IOE निकाल्नु छ पुल्चोक निकाल्नु छ यहाँ ओ भन्ने हुँदैन मेरो सोच सुरुमा पुल्चोकको थिएन यो कुरा धेरैलाई थाहा छैन होला हैन म अर्को भिडियो म पुरै डिटेल लिएर आउनेछु मेरो सोच मलाई पुल्चोक पढ्छु भने त्यो थिएन मैले एउटा भिडियोमा भनेको छु थोरै त्यसमा पुरै डिटेल छैन हैन म फेरि पनि डिटेल लिएर आउनेछु सो धेरैजनाले टेन्सन लिएर हैन म पुल्चोकै पढ्छु IOE नै पढ्छु भनेर सोचेका छौ सो त्यो चाहिँ सोचेर नबस्छ किनकि त्यसले तिमीहरूको टाउको दुखाउँछ टाउको दुखायो भने त्यो भन्छ नि एउटा साइकलमा फस्छ नि म बिरामी भएर नपढेको अनि नपढेर बिरामी भएको भन्ने वाला त्यस्तै हुन्छ कि होपलेस हुन्छ त्यो धेरै नै त्यो तिमीले सोच्न थाल्यो भने होपलेस हुन्छ धेरै नसोच जस्तो छ मज्जाले पढ बिस्तारै गर प्र्याक्टिस गर अब अलिक धेरै टाइम छैन अब म किन एउटै कुरा भनिरहेको छु प्र्याक्टिस गर कन्सेप्ट बुझ किन गर्ने नै त्यही हो कि प्र्याक्टिस गर कन्सेप्ट बुझ गर जुन सजिलो अब यो मोमेन्टमा चाहिँ के भन्छु भन्दाखेरि अझ जुन सजिलो लाग्छ नि त्यसलाई धेरै टाइम देऊ अप्ठ्यारो लाग्नेलाई अलिअलि टाइम देऊ किनकि तिमीलाई सजिलो लाग्ने गरेरै आउनु पर्यो क्या छोड्नु भएन तिमीले अप्ठ्यारो लाग्ने प्र्याक्टिस गर्यौ सजिलो लाग्ने पनि अलिअलि गर्यौ भरे सजिलो लाग्ने पनि छोड्यौ अप्ठ्यारो लाग्ने पनि छोड्यौ अब के गर्नु दुइटै छोडिदिने त्यही भएर बरु सजिलो लाग्नेलाई आउने बनाऊ पानी बनाऊ त्यसलाई 10 मार्क्सको सजिलो लाग्छ भने 10 मार्क्सको छोड्दैन छोड्ने 5 मार्क्सको गाह्रो आउँछ भने 5 मार्क्सको गाह्रो छोडिदिने बरु अब छोड्ने त होइन त्यो इक्जाम्पल दिएको अब तिमीहरूले बुझिहाल्छौ भने यार यत्रो 12 पढेर अब इन्ट्रेन्स दिन आउँदैछ होइन सो त्यही नै होपलेस हुने काम नगर मोटिभेसन भिडियो हेर्न मन लाग्छ भने मेरो भिडियो हेरेर मैले मोटिभेसन दिइरहेको हुन्छु होइन त्यही नट टक्सो भन्ने प्लेलिस्टमा छ अरू भिडियो नहेर भन्न खोजेको त्यो भिडियो हेरेर टाइम वेस्ट गर्ने काम नगर पढ 24 घण्टा पढ्नु पर्दैन एकछिन पढ एकछिन रेस्ट गर एकछिन भिडियो हेर रमाइलो भिडियो हेर सार्क ट्याङ्क हेर बिजनेस बुझ्छौ त्यो राम्रो छ होइन कपिल शर्मा सो हेर नेपालकै हेर्नुपर्छ भने नेपालकै कमेडीहरू नि हेर म खासै नेपालको धेरै अलिअलि हेर्छु अलिअलि फ्रेस हौ अलिअलि पढ धेरै टाउको नदुखाऊ धेरै टाउको दुखाएर केही हुँदैन होइन तिम्रो सर्वस्व नै यो होइन हुन्छ धेरैजनाले सोचेको हुन्छ म यही नै निकाल्छु यही मात्र पढ्छु मलाई इन्जिनियरिङ यहाँ हो म भनिदिन्छु अलिक पछि होइन के हो कस्तो हो सबै भनिदिन्छु होइन अहिले चाहिँ अब प्रिपेयर गर्दैछु म केही नराम्रो भन्दिनँ नराम्रो छैन पनि राम्रो पनि छैन जे होस् पढ गर इक्जाम सकिएको पछि म इक्जाम सकिएपछि के गर्ने भन्ने खालको पनि भिडियो बनाउँछु च्यानल सब्सक्राइब गरेर बस होपलेस नहो सबैजनाले मलाई एउटै मेसेज गर्नुभएको छ क्या हात दुख ओ एकछिन है ल सबैजनाले एउटै मेसेज गरे हामी होइन के भन्दाखेरि दाइ 70 80 आउँछ त्यहाँभन्दा बढी कसरी ल्याउने दाइ 80 भन्दा बढी नै आउँदैन नाम निस्किन्छ आउँछ कसरी के मतलब भन्न खोजेको मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन मेरो पनि आउनु थियो कि मलाई धेरै यादै छैन मलाई 100 त मेरो कहिल्यै कटेको याद छैन कि एकचोटि कटेको याद छ त्यति हो ल 80 को रेन्जमा आउँथ्यो कि तिम्रो त्यसको हिसाबले तिम्रो IOE को डिसाइड गर्न नखोज न होइन त्यसको हिसाबले भन्दा त्यो प्र्याक्टिस गरेको त्यो आफूलाई हेर्नलाई काम दिन्छ होइन तर त्यो अनुसारले तिमीलाई आफूलाई नगर क्या भन्न खोजेको तिमीले आफूले गरेर जाऊ प्र्याक्टिस गर्दै छौ के थाहा बा हुन्छ कि माथि होइन हो सबभन्दा मेन कुरा भनेको टेन्सन नल्याऊ दिमागमा केही नराख प्रेसर नलिकन पढ प्रेसर लियो भने तिम्रो झन् त्यो बिरामी भएर पढेको बिरामी भएको भने जस्तो हुन्छ होइन लुपमा फस्छौ त्यो गयो भने टेन्सन हुन्छ होइन त्यस्तो कुरा केही नसोच केही होपलेस नहो आनन्दले चिलमा पढ यस्तै हो इक्जाम भन इक्जाम त्यो प्र्याक्टिस गर बस अलिकति आएन भने त्यसलाई छोड्दै अर्को क्वेसन गर्न थाल टाइम एउटैमा नझुल होइन टाइम म्यानेजमेन्ट गर्न सिक त्यो जुन सजिलो पहिला त्यो गर त्यो अनुसार जाऊ अब इक्जाम आउनु धेरै टाइम छैन होइन म तिमीलाई धेरै भिडियो बनाएर त्यो टाइम वेस्ट गर्ने काम पनि गर्दिनँ होइन अब आएको इन्ट्रेन्स पछिको म अरू भिडियोहरू भनेको चाहिँ यस्तै यो टक्सो भने टेकसँग रिलेटेड अरू पनि बनाउँछु होला भनेर सोचिरहेको छु सो इन्जिनियरिङकै बनाउँछु अनि अरू पनि हुन्छ होला भनेर सोचिरहेको छु च्यानल सब्सक्राइब गरेर बस धेरै कुरा चाहिन्छ भने होइन तिमीलाई चाहिने कुरै बनाउँछु किनकि तिमीहरूभन्दा मैले एक्सपिरियन्स गरिसकेँ कस्तो छ भनेर होइन म जस्तो छ म त्यस्तै नै देखाउँछु त्यो त्यो हावादारी कुरा भन्दिनँ अनि इन्जिनियरिङ कस्तो छ के छ अब अलिक पछि इन्ट्रेन्स दिएपछि भन्छु
किनकि धेरै अगाडि भनेको भए हुन्थ्यो, अब इन्जिनियरिङ इन्ट्रेस्ट दिने बेलामा त्यो भनेर अहिले काम छैन। सो राम्ररी पढ गर, त्यही अल द बेस्ट भन्न आएको। अलि पछि लाइभ भिडियो पनि आउँछु होला सायद, म 1K नपुगिकन त्यो उयो हाल्न मिल्दैन युट्युबमा, 1K पुऱ्याउन मद्दत गर, के क्वेसन चाहिन्छ म त्यो कम्युनिटी पोस्ट गरिरहेको हुन्छु। त्यस पछाडि झन् इन्टरेक्टिभ गर्नुपर्छ, 1K कहिले पुग्ने हो थाहा छैन, जेस 1K पुगाउन हेल्प गर। त्यही हो, मजाले पढ, राम्रो गर, मेसेज गर्नु छ भने मलाई फेसबुकमा गर्दा हुन्छ, मैले बुझेको कुरा भनिदिन्छु होइन। कति क्वेसनहरू मलाई सोधिरहेको हुन्छ, जस त्यो पढाइको बारेमा थाहा छ होइन, तर यो कसरी गर्ने, यो फर्मको बारेमा यताउता चाहिँ धेरै कुरा मैले भुलिसकेको हुन्छु, किनकि 3 वर्ष भइसक्यो होइन। अरू च्यानलहरूले अरूहरूले गरिरहेको हुन्छन्, सो त्यसरी त्यता हेर्दा पनि हुन्छ। अनि पढाइको कुराहरू चाहिँ अलिअलि सोद्धा हुन्छ, मैले भनिरहेको हुन्छु होइन। एकजना हिजो भाइले खै के को पनि भन्थे, त्यो पनि हेल्प गरेँ, जस अब त्यो हेल्प गरिदिएँ मैले भन्न खोजेको होइन। तर नबुझेको नगरेको अब चाहिन्छ भने गर्दा हुन्छ, म फ्री भएको बेला मेसेज रिप्लाई फ्री धेरै नै हुन्छु रिप्लाई गरिदिने हुन्छु। जस ओके, त्यही नै थियो। होपलेस नहौ, राम्ररी पढ, निस्किन्छ नाम, निस्केपछि पुचोकमा भेटौँ होला, डब्लुआरसीमा भेटाउनु हुन्छ, थापामा भेट्नुहुन्छ। अब तिमीहरू जहाँ निस्किन्छ जहाँ पढ्छौ त्यहीँ भेटौँ होला, के छ र चिया खाना बोलाउन मलाई यसो कहिले, म चिया खाना आइहाल्ला, पैसा तिर्नु होइन। ओके बाई बाई ल, राम्ररी पढ्नु, अल द बेस्ट भन्न आएको। अर्को भिडियो नि यतिकै अल द बेस्ट भन्नु पनि आउन सक्छ है। मजाले पढ्नु, होपलेस नहुनु, टेन्सन नलिनु, मजाले पढेर भाइ होइन हो। अब राम्ररी पढ के, यही टाइममा पढ्नु पढ ल है त। म गएँ, म योगेश दाइ राखिदिएँ क्या च्यानलको नाम, सबै भाइ बहिनीहरू छ नि त भन्दा। ल बाई है, राम्ररी पढ, अल द बेस्ट।